नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। काम गर्न नसक्नेलाई माफ गर्न सक्दिन, आशा जगाउन नसके मैले पनि पद छाड्नुपर्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। अब सरकार बेग्लै तरिकाले चल्छ, सबै कामले तीव्रता पाउँछ, प्रचण्डको भनाई। बिरामीको मृत्यु भएपछि झापाको मनमोहन अस्पतालमा तनाव। टेक अपकै क्रममा रनवेमा ठोकिएको थियो एयर इन्डियाको विमान, नियामक निकाय बेखबर। कालीकोटका 8वटा पालिकामा बिजुली पुग्यो। युएईबाट फर्किँदा विमानको शौचालयमा शिशु जन्माएकी महिलाको बयान, नेपाली केटासँग प्रेममा थिए। दार्चुलाको मल्लिकार्जुन 6 बाल विवाह मुक्त वडा घोषणा। जुम्लाको हवाई सेवाको टिकट व्यवस्थित गरिँदै महेश राईलाई केपी ओलीका सुरक्षा कर्मीलाई अवरोध गरेको मुद्दा। मन्त्री किराँतीको दाबी, देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्कियो। वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने वैद्यको घोषणा। भरतपुरमा राडार जडित क्यामेरा जडान गरिने। मधेसवादी दल समाप्त हुने बाटोमा छ, राजेन्द्र महतोको भनाई। धरोटी बुझाउन नसकेपछि जेलमा रहेका टेकनाथ रिजाल आज छुट्दै। सरकारको 1 वर्ष 73 जिल्लाका सबै पालिकामा इन्टरनेट। करिब 200 नेपाली रुसी सेनामा भर्ना भएको अनुमान छ, परराष्ट्र मन्त्री एनपी साउथको भनाई। डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धमा न्यायोचित समाधान खोज्नु चेम्बरको आग्रह। जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण काम 1 महिनाभित्र सम्पन्न हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभा सदस्यका लागि कोशी बाटो नाम सिफारिस। युक्रेनको आक्रमणबाट रुसी युद्धपोत क्षतिग्रस्त र काठमाडौँलाई हराउँदै ललितपुर एनएसएलको क्वालिफायरमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्य सम्पादन कमजोर भएको अवस्थामा कसैलाई माफ गर्न नसकिने बताउनु भएको छ। आफ्नो नेतृत्वमा सरकार गठन भएको 1 वर्ष पुगेको अवसरमा मङ्गलबार पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हामीलाई असफल हुने छुट छैन। कार्य सम्पादन कमजोर भएको अवस्थामा म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। कार्य क्षमता प्रमाणित गर्न नसके कसैले पनि ठाउँ ओगटी रहनु हुँदैन, छाडिदिनुपर्छ। प्रधानमन्त्रीले देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके आफूले पनि पद ओगटी रहन जरुरी नभएको बताउनुभयो। त्यस्तै आफूले प्रधानमन्त्रीको कार्यभार सम्हालेको 1 वर्ष पुगेको अवसरमा मङ्गलबार पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री प्रचण्डले अब आफूले बेग्लै ढङ्गले काम गरेर सरकारी कामलाई नागरिकले महसुस गर्ने बनाउने बताउनु भएको हो। उहाँले अब आफू अपरिहार्य र महत्त्वपूर्ण कार्यमा बाहेक काठमाडौँ बाहिर नजाने र यसै हप्ता प्रधानमन्त्री कार्यालयको संरचनात्मक परिवर्तन गर्ने घोषणा गर्नु भएको छ। पूर्वाधार विकास बेलैमा सम्पन्न नहुनुका कारण रुख कटान र जग्गाको मुआवजा हो भनेर धेरैले भन्ने गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले अब खुद्रा समस्याको हल नभई नीतिगत र कानुनी हिसाबले नै समाधान गर्ने बताउनुभयो। झापाको बिर्तामोड स्थित मनमोहन अस्पतालमा बिरामीको मृत्यु भएको विषयलाई लिएर प्रदर्शन गरिएको छ। अस्पतालको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दा मृतकका आफन्तले अस्पताल घेराउ गर्दै तोडफोड गर्न खोजेपछि तनाव भएको हो। घुँडा मुनि सुन्निएको समस्या लिएर बिर्तामोड 9 की 35 वर्षीय नर्वदा बास्कोटा सोमबार बिहान मनमोहन अस्पतालमा उपचार गर्न लगिएकोमा लापरवाहीले मृत्यु भएको भन्दै आफन्तहरू क्षतिपूर्ति र चिकित्सकलाई कारबाही गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका हुन्। उपचारका क्रममा सोमबार बिहान ल्याइएकी महिलाको साझा मृत्यु भएको अस्पताल व्यवस्थापनले जनाएको छ। आफन्तले मृतकका छोराछोरीको पालन पोषण, शिक्षा दीक्षाका लागि क्षतिपूर्ति र लापरवाही गर्ने स्वास्थ्य कर्मीका लागि स्वास्थ्य कर्मीलाई कारबाही गर्नुपर्ने आफूहरूको माग रहेका छन्। इमर्जेन्सीमा भर्ना भएको बिरामीको दिनभर राख्दा समेत कुनै पनि रिपोर्ट नदिएको भन्दै उपचार नगरेको आरोप आफन्तले लगाएका छन्। रिपोर्ट नदिनु र उपचार नगर्नु लापरवाही हो, मृतकका आफन्तले भने। घटनाका विषयमा छलफल भइरहेको अस्पताल प्रशासनले जनाएको छ। मृतकको शव अस्पतालको आइसियुमा रहेको जनाइएको छ। अस्पताल प्रवेशमा रोक लगाइएको छ। कालीकोटको 8वटा पालिकामा बिजुली पुगेको छ। 9वटा पालिका रहेको कालीकोटमा पातला गाउँपालिका बाहेक अरू पालिकामा बिजुलीको पहुँच विस्तार भएको नेपाल विद्युत प्राधिकरण कालीकोट विस्तार केन्द्र प्रमुख विमल प्रसाद शाहले बताउनुभयो। खाँड चक्र नगरपालिका, तिला गुफा नगरपालिका, राजकोट नगरपालिका, नरहरिनाथ गाउँपालिका, सान्नी त्रिवेणी गाउँपालिका, 50 झरना गाउँपालिका, महावै गाउँपालिका र शुभकालिका गाउँपालिकामा बिजुलीको पहुँच पुगेको हो। 8वटै पालिकाको
केन्द्रसम्म बिजुली पुगेको भए पनि सबै वडामा भने बिजुलीको पहुँच पुगेको छैन। अहिले वडामा बिजुलीको प्रसारण लाइन जोड्ने काम भइरहेको प्रमुख शाहले बताउनु भयो। गाउँ-गाउँमा अहिले बिजुलीका खम्बा गाड्ने काम भइरहेको छ। अब चाँडै पातलामा पनि बिजुली पुर्याउँछौँ शाहले भन्नुभयो। पातला गाउँपालिकाको केन्द्रसम्म चालु आर्थिक वर्षभित्रै बिजुलीको पहुँच विस्तार गर्ने गरी काम भइरहेको प्रमुख शाहको भनाइ छ। यहाँका 26,779 घरधुरी मध्ये 4,500 घरमा बिजुलीको मिटर जडान गरिएको प्रमुख शाहले बताउनु भयो। बिजुली पुगेको क्षेत्रमा घरधुरीको अनुपातमा कमैले मात्र मिटर जडान गरेका छन् उहाँले भन्नुभयो। एयर अरेबिया विमानको शौचालयमा शिशु जन्माएर हिँडेकी महिलाले आफू नेपाली केटासँग प्रेममा भएको बताएकी छन्। सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचाररत ती महिलाले प्रहरीले गरेको प्रारम्भिक सोधपुछमा युएईमा रहँदा नेपाली केटासँग प्रेम सम्बन्धमा रहेको र बच्चा जन्माउन नै नेपाल आएको बताएकी हुन्। म बच्चा जन्माउन नै नेपाल आएकी हुँ। काठमाडौँ प्रहरीका एक अधिकारीले ती महिलालाई उद्धृत गर्दै भने युएईबाट त्रिभुवन विमानस्थलमा अवतरण भएको एयर अरेबियाको विमानको शौचालय भित्र पुष 4 गते नवजात शिशु मृत फेला परेको थियो। सरसफाई गर्ने क्रममा विमानका कर्मचारीले नवजात शिशु फेला पारेका थिए। त्यसपछि विमानबाट उर्लिएर अध्यागमन तर्फ जाँदै गरेकी नवलपरासीको बर्दाघाटकी 30 वर्षीय ती महिला पक्राउ परेकी थिइन्। शारीरिक अवस्था कमजोर देखेपछि प्रहरीले उनलाई तत्कालै केएमसी पुर्याएर आइसियुमा भर्ना गरेको थियो। महिलाले करिब 9 महिनामा विमानभित्र शिशु जन्मिएको प्रहरीलाई बताएकी छिन्। शौचालयमा गएपछि म बेहोस भएँ, पछि के भयो थाहा पाइन। प्रहरीले समातेपछि दर्शङ्ग भए। हाल उपचारकै क्रममा रहेकी ती महिलाको भनाई उद्धृत गर्दै ती प्रहरी अधिकारीले भने महिलाले प्रेमी सम्पर्कमै रहेको बताएकी छन्। 3.5 वर्ष अघि वैदेशिक रोजगारीमा गएकी ती महिलाले आफू युएईमा होटलको कर्मचारी भएको बताएकी छन्। प्रहरीका अनुसार उनी होटलमा हाउसकिपिङ लगायतको काम गर्थिन्। प्रहरीले ती महिलाका आफन्तलाई पनि सम्पर्कमा ल्याएको छ। अस्पतालबाट डिस्चार्ज भएपछि आवश्यक अनुसन्धान अगाडि बढाउने तयारी महानगरीय प्रहरी वित्त गौशालाको छ। शनिबार नयाँ दिल्लीका लागि उडेको एयर इन्डियाको विमान टेक अफकै क्रममा ध्वन मार्गमा ठोकिएको खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साँझ 7:02 उडेको एआइसी 216 उडान नम्बरको उक्त विमान प्राविधिक समस्या आएको भन्दै पुनः फर्काएर आकस्मिक अवतरण गरिएको थियो। प्राविधिक समस्या देखिएपछि नारायणघाट माथिको आकाशबाट विमान डाइभर्ट गरी 7:32 आकस्मिक ल्यान्ड गरिएको विमानस्थलका प्रवक्ता सुभाष झाले बताएका थिए। तर टेक अफ गर्दै विमानको पछाडिको भाग ध्वन मार्गमा ठोकिएको प्राविधिक स्रोतले बतायो। तेल टच भएका कारण विमान त्यहाँबाट उड्दैखेरि जोखिममा थियो। अन्य सुरक्षित रूपमा आकस्मिक रूपमा अवतरण भयो स्रोतको भनाइ छ। ती प्राविधिकका अनुसार यस्तो समस्या तेल टच आउनुमा सामान्यतया जहाजलाई उडाउने क्रममा सन्तुलन मिलाउन नसक्नु पाइलटको कमजोरीले हुन्छ। विमानमा 125 जना यात्री थिए। उनीहरूलाई राति होटलमा राखिएको थियो। विमान 22 घण्टादेखि पार्किङ गरेर राखिएको छ। कम्पनीको प्राविधिक टोली आएपछि मर्मत गरेर मात्र पास भएपछि मात्र उडाइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता झाले एयरलाइन्सले सामान्य प्राविधिक समस्या मात्रै भनेको बताए। उनले भने हामीलाई पनि सामान्य भनेको छ, तर उड्दै गर्दा ठोकिएको हो भने थप बुझेर अनुसन्धान गर्छौं। नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरौलाले एयरलाइन्सको प्राविधिक समस्या बारे आफूलाई थाहा नभएको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सामाजिक सञ्जालको बढ्दो प्रयोगले निम्ताएका चुनौती सामना गर्न साझा दायित्व भएको बताएकी छिन्। मंगलबार काठमाडौँमा आयोजित दोस्रो चाइना नेपाल मिडिया समिटलाई सम्बोधन गर्दै उनले सामाजिक सञ्जालको बढ्दो प्रयोगले निम्ताएका चुनौतीहरूको सामना गर्नु सबैको साझा दायित्व भएको भन्दै यसको प्रयोगलाई सुरक्षित र व्यवस्थित बनाउन कानुन निर्माण भइरहेको बताइन्। उनले भनिन् सामाजिक सञ्जालको बढ्दो प्रयोगले निम्ताएका चुनौतीहरूको सामना गर्नु पनि हाम्रो साझा सरकार हो। नेपालमा यसको प्रयोगलाई सुरक्षित र व्यवस्थित बनाउन कानुन निर्माणको प्रक्रिया हामीले अगाडि बढाएका छौँ। मन्त्री शर्माले सम्मेलनमा सूचना प्रविधिले मिडिया क्षेत्रमा ल्याएका अवसर, चुनौती तथा आर्थिक संकुचनका कारण बढ्दो संकट समाधान गर्न चिनिया मिडियाहरूले के गरिरहेको छ भन्ने कुरा छलफल हुने विश्वास व्यक्त गरिन्। उनले भनिन् सूचना प्रविधिका पछिल्ला आविष्कारहरू प्रयोग गर्दै सबै खाले मिडियाहरूलाई राम्रो प्लेटफर्ममा लानु अनिवार्यता भइसक्यो। सूचना प्रविधिले मिडिया क्षेत्रमा ल्याएका अवसर र चुनौती तथा आर्थिक संकुचनका कारण बढ्दो संकट समाधान गर्न चिनिया मिडियाहरूले के गरिरहेका छन् पक्कै पनि यो विषयमा सम्मेलनमा सार्थक छलफल हुनेछ भन्ने विश्वास लिएकी छु।
दार्चुलाको मालिकार्जुन गाउँपालिका 6 उकु बाल विवाह मुक्त वडा घोषणा भएको छ। हिजो मंगलबार एक कार्यक्रमका बीच गाउँपालिकाको वडा नम्बर 6 लाई बाल विवाह मुक्त वडा घोषणा गरिएको हो। मालिकार्जुन गाउँपालिकाको शान बाल विवाह मुक्त पालिका हाम्रो अभियान भन्ने मूल नाराका साथ गाउँपालिकाकी पहिलो वडाको रूपमा उकुलाई बाल विवाह मुक्त वडा घोषणा गरिएको वडा कार्यालयले जनाएको छ। मालिकार्जुन गाउँपालिका 2082 साल भित्र बाल विवाह मुक्त पालिका बनाउने तयारी भइरहेको छ। स्थानीय रणनीति 2076 लागू भएपछि मालिकार्जुनमा गुड नेभर्स इन्टरनेशनल नेपालले बाल विवाह अन्त्यका लागि सचेतनामूलक कार्यक्रम गर्दै आएको छ। पहिले पालिकामा 25.96% हुने बाल विवाह अहिले 6% झरेको गुड नेभर्स इन्टरनेशनल नेपाल दार्चुलाका निमित्त कार्यालय प्रमुख टीकाराम चौधरीले जानकारी दिनुभयो। हिमाली जिल्ला जुम्लामा हवाई सेवाका लागि टिकट व्यवस्थित गरिने भएको छ। स्थानीय प्रशासनको आयोजनामा जनप्रतिनिधि, एयरलाइन्सका प्रतिनिधि, नागरिक समाज, मानव अधिकार आयोग र पत्रकार सहभागी बैठकमा विमानस्थलमा हरेक वायु सेवा कम्पनीले यात्रुको नाम लेखेर पारदर्शिता गराउनु पर्ने र भोलिपल्टको उडानको टिकट अघिल्लै दिन वितरण गर्नुपर्ने निर्णय भएको नेपाल नागरिक उड्डयन प्राधिकरण कार्यालयका प्रमुख सन्तोष अधिकारीले जानकारी दिए। वायु सेवा कम्पनीले 10 सीट बिरामी, अशक्त सुरक्षाकर्मी र अन्य आकस्मिक काम परेका व्यक्तिका लागि सीट सुरक्षित गर्ने भएको छ। सीता एयरलाइन्सको हकमा भने 7 सीट सर्वसाधारणका लागि एक दिन अगावै वितरण हुने प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले बताएका छन्। सर्वसाधारण नागरिक र आन्तरिक पर्यटकका लागि समेत टिकट पाउन अब सहज हुने विश्वास गरिएको प्रज्ञा घिमिरेको भनाइ थियो। नागरिक समाजका अध्यक्ष राजबहादुर महतले कुनै पनि हालतमा विमानस्थलको द्वार बाहिर कार्यालय खोल्नुपर्ने र टिकट वितरणमा पारदर्शिता हुनुपर्ने बताए। हवाई उडान क्षेत्रको टिकट सर्वसाधारणको पहुँचसम्म पुग्नुपर्ने आवश्यकताको विषय हो। पहिलो चरणमा जुम्लामा हुने उडानमा टिकट प्रणाली व्यवस्थापन गरी कार्यान्वयनमा ल्याउनु पर्ने जिल्ला समन्वय समितिका प्रमुख गैरी नन्दा आचार्यको भनाइ थियो। लामो समयदेखि जहाजको टिकट वितरण सहज नहुँदा यहाँका नागरिकले शास्ति खेपिरहेको स्थानीय पत्रकार पूर्ण प्रसाद चौलागाईले बताए। नेपालगञ्जदेखि जुम्लासम्म हप्ताको एकपटक नेपाल वायु सेवा एयरलाइन्स र नियमित रूपमा समिट एयरले उडान गर्दै आएका छन्। सीता र तारा एयरले समेत जुम्लाका लागि उडान भर्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेका महेश राईलाई सुरक्षाकर्मीलाई अवरोध गरेको मुद्दा लगाइएको छ। मध्य पहाडी लोकमार्ग संकल्प यात्राका क्रममा गत 28 मङ्सिरमा धनकुटा पुगेका ओलीमाथि राईले आक्रमणको प्रयास गरेका थिए। लगत्तै पक्राउ परेका राईमाथि अनुसन्धान गरी जिल्ला प्रहरी कार्यालय धनकुटाले राष्ट्र सेवक माथि आक्रमण गरेको प्रतिवेदन तयार गरेको हो। त्यही प्रतिवेदनको आधारमा राईलाई जिल्ला सरकारी वकिलको कार्यालय धनकुटाले आइतबार जिल्ला प्रशासन कार्यालयमा दायर गरेको सहायक जिल्ला न्यायाधिवक्ता केशव खतिवडाले बताए। मुलुकी अपराध संहिता ऐनको दफा 66(1) को कसुर गरेकाले उपदफा 2 अनुसार सजाय हुनुपर्ने माग दाबी छ। खतिवडाले भने मुलुकी अपराध संहिता ऐनको दफा 66 मा राष्ट्र सेवकलाई बाधा विरोध गर्न नहुने भन्ने व्यवस्था छ। उक्त दफामा भनिएको छ, कुनै राष्ट्र सेवकले आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा गैर कानुनी भेला रोक्ने, भङ्ग गर्ने वा हुलदङ्ग रोक्ने कुनै काम गर्दा कसैले बाधा विरोध पुर्याउन वा पुर्याउने उद्योग गर्नु हुँदैन। त्यसो गरेमा 1 वर्षसम्म कैद, 10,000 जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था कानुनमा छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले देशको पर्यटन क्षेत्र पुरानो लयमा फर्किएको दावी गरेका छन्। मंगलबार मन्त्रालयमा सरकारको वर्ष दिन पुगेको अवसरमा पत्रकार सम्मेलन गर्दै उनले आफू मन्त्री भइसकेपछि करिब 10 लाखको हाराहारीमा विदेशी पर्यटक नेपाल आइसकेको बताए। उनले आफू मन्त्री भइसकेपछि 1 महिनामा ई टिकेटिङ लागू गरेको र अहिले दुर्गम क्षेत्रहरूमा उडाउन 3 वटा जहाज खरिद प्रक्रियामा अगाडि बढाइरहेको बताए। उनले 12 वर्षदेखि बिग्रेर बसेको एउटा 3 जहाजलाई पुनः मर्मत गरी सञ्चालन गर्न लागेको र यो सँगै 6 वटा जहाज हुने बताए। उनले हवाई उडान हुन नसकेको 22 वटा खाली एयरपोर्टमा सहज ढङ्गले सञ्चालन गर्ने काममा पनि आफू सफल भएको बताएका थिए। मन्त्री किराँतीले पशुपति क्षेत्रमा अहिले निशुल्क शव दहन गर्ने गरी विद्युतीय मेसिन जडान कार्य अन्तिम चरणमा पुर्याएको बताए। लुम्बिनी क्षेत्रको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न अन्तिम बिन्दुमा पुग्न आफू सफल भएको पनि बताएका थिए।
क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्यले वर्तमान राज्य सत्ता र संसदीय व्यवस्थाको अन्त्यका लागि सङ्घर्ष गर्ने घोषणा गरेका छन्। मंगलबार माओ दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले शासन सत्ता फेरिएको भए पनि शोषण उत्पीडनका रूपहरू पुरानै रहेको बताए। अध्यक्ष वैद्यले कम्युनिस्टहरू अहिले काङ्ग्रेसीहरूको संसदीय व्यवस्थाको भाग खोसेर संसदीय व्यवस्था हाम्रो हो भनेर लगेको बताए। उनले अहिलेको सत्ता र व्यवस्थाबाट जनताका समस्या समाधान हुन नसक्ने जिकिर गरे। उनले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू विकराल बनेर गएको दावी गरेका थिए। चितवनको भरतपुर महानगरपालिकाले महानगरभित्र राडर जडित क्यामेरा जडान गर्ने भएको छ। मुख्य शहरी क्षेत्रमा महानगरले 416 उच्च स्तरीय राडर जडित क्यामेरा जडान गर्न लागेको हो। यसरी सडकमा जडान गरिएका क्यामेराले तीव्र गतिका उडिरहेको सवारी साधनको पहिचान गरी त्यसको अभिलेख प्रहरी कार्यालयको नियन्त्रण कक्षमा रहेको सर्भर र क्यामेरा दुवैमा रहनेछ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय राज पण्डितका अनुसार महानगरभित्र पहिलो चरणमा 137 क्यामेरा जडान गर्ने योजना छ। स्थान छनौट उपकरण र प्राविधिक विषयमा प्रहरीले अध्ययन गरिरहेको उनले बताएका छन्। प्रहरी नायब उपरीक्षक पण्डितले भने क्यामेरा जडान गर्न प्राविधिक र सुरक्षाको काम प्रहरीले गर्छ, अन्य काम महानगरपालिकाले गर्नेछ। पहिलो चरणमा महानगरको मुख्य बजार क्षेत्र र राजमार्गमा क्यामेरा जडान गर्न लागेको उनले बताए। राजमार्गमा तीव्र गतिका कारण हुने सडक दुर्घटना तथा अन्य आपराधिक घटना बढाउँदै गएका र त्यसको छोटो पहिचानका लागि यस प्रकारका क्यामेरा सहयोगी हुने प्रहरी नायब उपरीक्षक पण्डितले बताएका छन्। सप्तरीको राजविराजमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा नेता महतोले मधेस आन्दोलनलाई राज्यले अपराधीकरण गरिरहेको र त्यो सरकारमा मधेसवादी पार्टी सामेल रहनुले उनीहरूले समाप्तिको बाटो रोज्नु जस्तै रहेको बताए। नेता कार्यकर्तामाथि मधेस आन्दोलनकै कारण आजीवन कारावास भइरहँदा एकथान मन्त्रीका लागि सत्तामा टाँसिरहनु मधेसवादी दलहरूले समाप्तिको बाटो रोज्नु जस्तै भएको महतोको भनाइ छ। मधेस आन्दोलनका क्रममा महोत्तरीमा भएको सुरक्षाकर्मीको हत्याको विषयमा अभिराम शर्मा सहितका आजीवन कारावासी सहितको सजाय भइरहँदा मधेसवादी दल चुप लागेर बस्नु मधेस आन्दोलनलाई अपराधीकरण गर्न अर्को सरकारी सोचमा समर्थन गर्नु रहेको महत्त्वको भनाइ छ। मधेस आन्दोलन तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा भएको थियो। नेता महतोले भने मधेस आन्दोलनमा लागेकाहरूलाई मुद्दा लगाएर आजीवन कारावास हुँदै गर्दा आह्वानकर्ता दल र तिनका नेताको चुप्पी शंकास्पद छ। नेता महतोले झापा विद्रोह र माओवादीको जनयुद्धलाई विद्रोह मान्ने तर मधेस आन्दोलनलाई अपराध मान्ने काम भए मधेसमा नयाँ शक्तिको उदय हुने पनि चेतावनी दिए। महतोले आफ्नो पार्टी लोसपालाई लोसे पार्टीको संज्ञा दिए। लोसपामा आन्तरिक संघर्ष चर्किएको उल्लेख गर्दै भने लोसपालाई अब मान्छेले लोसे पार्टी भन्न थालिसकेका छन्। उच्च अदालत पाटनबाट धरौटीमा छुट्न आदेश पाएका भुटानी शरणार्थी प्रकरणका नेता टेकनाथ रिजालले रकम बुझाएका छन्। रकम बुझाएसँगै उनी आज धरौटीमा रिहा हुने भएका छन्। यद्यपि अहिलेसम्म पनि केन्द्रीय कारागार जगन्नाथ देवल जेलमा छन्। अदालतले मङ्सिर 15 मा धरौटीमा छाड्ने आदेश गरे पनि नेता रिजालले धरौटी बुझाउन नसकेपछि जेलमै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेता रिजालले अदालतले आदेश दिएको 1 महिनापछि काठमाडौँ जिल्ला अदालतमा धरौटी रकम बुझाएका हुन्। नक्कली भुटानी शरणार्थी बनाउन संलग्न रहेको अभियोग लागेका रिजाललाई उच्च अदालत पाटनले 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। उनले आइतबार काठमाडौँ जिल्ला अदालतमा 15 लाख धरौटी बुझाएका थिए। उनलाई आइतबार नै सम्पत्ति शुद्धिकरणमा लगिएको थियो। त्यसपछि उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत लगेर मात्र छोड्नु पर्नेछ। आइतबार काम नसकेपछि धरौटी बुझाए पनि थुनामै रहेका हुने सोमबार र मंगलबार सार्वजनिक बिदा भएकाले बुधबार छुट्ने बताइएको थियो। उनलाई 2080 असार 1 देखि केन्द्रीय कारागार पूर्व पक्षका लागि थुनामा राखिएको हो। सूचना प्रविधिको विस्तार र सुरक्षित प्रयोगमा प्राथमिकता दिएको सरकारले 1 वर्षको अवधिमा सर्वसाधारण नागरिकले अनुभूति गर्ने गरी सञ्चार तथा सूचना सेवा सुधारको प्रयास गरेको छ। खास गरी स्वास्थ्य तथा शिक्षा क्षेत्रमा इन्टरनेटका पूर्वाधारहरू पुर्याउने र सूचना प्रविधिको क्षेत्रलाई नियमन गर्ने कार्य यो 1 वर्षको अवधिमा सरकारको सक्रिय भूमिका देखियो।
सरकारले सूचना प्रविधि प्रणालीमा प्रयोग गरिने उपकरण, अपरेटिङ सिस्टम, सफ्टवेयर, सूचना प्रविधि प्रणाली, डेटाबेस, तथ्याङ्क भण्डारणमा संसारभर प्रयोग गरिने अत्याधुनिक प्रविधिको सेवा प्रवाहलाई प्रभावकारी बनाएको छ। सरकार गठनको 1 वर्षको अवधिमा सबै स्थानीय तहमा इन्टरनेटको पहुँच सहितको सूचना प्रविधि सम्बन्धी सेवालाई सस्तो र गुणस्तरीय बनाउँदै लैजाने प्रयास सरकारले गरिरहेको छ। सञ्चार तथा सूचना मन्त्रालयका अनुसार शिक्षा, स्वास्थ्य क्षेत्र तथा स्थानीय तहमा इन्टरनेटका पूर्वाधारहरू पुर्याउने कामलाई सरकारले वर्षको प्राथमिकतामा राखेको छ, जसमा हालसम्म 73 जिल्लाका सबै विद्यालय, स्वास्थ्य चौकी र स्थानीय पालिकामा इन्टरनेटको पहुँच पुगेको छ भने अन्य 4वटा जिल्लाका केही पालिका बाहेकमा सबैमा सूचना तथा सञ्चार प्रविधिको पहुँच पुर्याउन सफल भएको मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीले जानकारी दिए। परराष्ट्र मन्त्री एनपी साउदले करिब 200 जना नेपाली रुसी सेनामा भर्ना भएको अनुमान गरिएको बताएका छन्। तीमध्ये 7 जनाको मृत्यु भएको, 100 जना हराइरहेको र घाइते भएको भनी परिवार र आफन्तबाट उछिरे आएको उनले बताएका छन्। मंगलबार राष्ट्रिय समाचार समितिसँग अन्तर्वार्ताका क्रममा मन्त्री साउदले काम, अध्ययन र भ्रमणको सिलसिलामा रुस पुगेका करिब 200 जना नेपाली रुसी सेनामा भर्ना भएको अनुमान गरिएको बताएका हुन्। करिब 200 जना काम गर्न, अध्ययन र भ्रमण भिसामा रुस गएका नेपाली युवा त्यहाँको सेनामा भर्ना भएको आशंका गरिएको छ। यसभन्दा केही बढी भर्ना भएको हुनुपर्छ भन्ने हो, किनभने 100 जना हाराहारीमा हराइरहेको र घाइते भएकाको उजुरी मन्त्रालयमा आएको छ। यो संख्या 200 भन्दा बढी रहेको हुन सक्ने हाम्रो अनुमान छ, उनले भने। रुसी सेनामा भर्ना भएका मध्ये 7 जना मारिएको सूचना रुसी सरकारले नै दिएको छ, मन्त्री सावतले बताए। यसबाहेक 100 जना हाराहारीमा हराइरहेका र घाइते भएकाको उजुरी मन्त्रालयमा आएको छ। उनीहरूका परिवार र साथीभाइले खबर गरेका छन्, उनले भने। नेपाल चेम्बर अफ कमर्सले डेडिकेटेड र ट्रङ्क लाइन विद्युतको महसुल सम्बन्धमा न्यायोचित समाधान खोज्न आग्रह गरेको छ। लोड सेडिङको समयमा केही उद्योगमा जडित डेडिकेटेड र ट्रङ्क लाइन विद्युत महसुल बारे विद्युत प्राधिकरण र उद्योगी बीच मत भिन्नता हुँदा यसले समग्र लगानी र व्यवसाय मात्रै व्यवसाय मैत्री वातावरणमा असर गर्ने चेम्बरले उल्लेख गरेको छ। चेम्बर अफ कमर्सले जारी गरेको विज्ञप्तिमा भनेको छ, विद्युत प्राधिकरण र व्यवसाय बीच पछिल्लो समय देखिएको मत भिन्नता प्रति चेम्बरको ध्यान आकर्षण भएको छ। उद्योग मैत्री वातावरण र लगानीमा समेत यसले असर गर्ने निश्चित छ। प्राधिकरण र उद्योगी बीच समस्या समाधान नभए यसले रोजगारी र राजस्व सङ्कलनमा समेत असर गर्ने चेम्बरको ठहर छ। महसुल सम्बन्धमा न्यायोचित समाधान खोज्न वित्तीय र प्राविधिक सहितको छानबिन समिति बनाउन पनि चेम्बरले आग्रह गरेको छ। लगानी र व्यवसाय मैत्री वातावरण सिर्जना गर्नका लागि सरकार र निजी क्षेत्र दुवैको उत्तिकै भूमिका भएकाले न्यायोचित समाधान गरेर अघि बढ्न चेम्बरले सम्बन्धित पक्षको ध्यान आकर्षण गराएको छ। लामो समयदेखि शिथिलताबाट गुज्रिँदै आएको अर्थतन्त्रलाई निकास दिनुको विकल्प नभएको यथार्थका बीच तत्काल समाधान खोज्नु र विवाद थप अघि नबढाउन पनि चेम्बरले सुझाव दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण काम 1 महिनाभित्र सम्पन्न भइसक्ने बताएका छन्। मंगलबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जाजरकोट र रुकुममा अस्थायी पुनर्निर्माण काम 1 महिनाभित्र सम्पन्न भइसक्ने बताएका हुन्। उनले भूकम्प पीडितका लागि प्रति परिवार 50,000 रुपियाँका दरले निकासी भइसकेको बताए। उनले विपद व्यवस्थापनका लागि 10 अर्ब रुपियाँको व्यवस्थापन गरिएको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जाजरकोट र रुकुमको भूकम्पपछि खोज र उद्धारमा सरकारले लिएको तदारुकताले राज्यप्रति जनताको भरोसा भएको उल्लेख गरेका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेस कोशी प्रदेश समितिले सम्भावित उम्मेद्वारको नाम सिफारिस गरेको छ। समिति सभापति उद्धव थापाको सभापतित्वमा विराटनगरमा बसेको बैठकले जिल्लाबाट आएका सिफारिसका आधारमा केन्द्रीय समितिमा नाम सिफारिस गरेको हो। काङ्ग्रेसको कोशी प्रदेश समितिका सूचना तथा सञ्चार संयोजक बासु कोइरालाका अनुसार पार्टीका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, पूर्व मन्त्री महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल र सुजाता कोइरालाको नाम सिफारिस गरिएको हो। यसै गरी पूर्व सांसद डिला संग्रौला, नेवी संघ पूर्व सभापति गुरुराज घिमिरे, नेताहरू उमेश जङ, रायमाझी आङ्गेलु शेर्पा र रुक्मिणी कोइरालाको पनि सिफारिस गरिएको छ। राष्ट्रिय सभामा काङ्ग्रेस संसदीय दलका नेता रमेश जङ रायमाझीको पदावधि सकिँदैछ। गठबन्धन बीच भागबण्डा हुँदा 1 जनाको कोटा काङ्ग्रेसले पाउने सम्भावना छ।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर युक्रेनको आक्रमणबाट एउटा रुसी युद्धपोतमा क्षति भएको छ। ब्ल्याक सीको एउटा बन्दरगाहमा रहेको युद्धपोत युक्रेनी हवाई आक्रमणबाट क्षतिग्रस्त भएको रुसको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ड्रोन बोकेको आशंकामा क्राइमियामा रहेको रुसी युद्धपोतमाथि आक्रमण गरेको युक्रेनले जनाएको छ। यसअघि सन् 2022 को मार्चमा पनि युक्रेनले रुसको एउटा युद्धपोतमा आक्रमण गरी ध्वस्त बनाएको थियो। रुसले सन् 2022 को फेब्रुअरी महिनादेखि युक्रेनमा सैन्य आक्रमण गरिरहेको छ। केही हप्ता यता रुसी सैनिकहरूले 1200 किलोमिटर लामो क्षेत्रहरूमा आक्रमण गरिरहेको जनाएको छ। युद्ध सुरु भएपछि युक्रेनको प्रत्याक्रमण रोकिएको मौकामा रुसले युक्रेनमाथि आक्रमण बढाएको छ। लेनदेनको विषयलाई लिएर कमलमाई नगरपालिका 4 सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात कुटपिट गरिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट करिब 3 किलोमिटरको दूरीमा स्थानीय शारदा थापामाथि अमानवीय व्यवहार भएको सूचना पाएपछि आइतबार प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल नेतृत्वको टोली गाउँमा पुगेको थियो। बाँधेर राखेको अवस्थामा हामीले उद्धार गरेर ल्याएर सेफ होममा राखेका छौँ। गाउँबाट उनका श्रीमान सहित 7 जनालाई पक्राउ गरेका छौँ। सिलवालले भने उद्धार गरेर ल्याउँदा उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। शरीरमा नीला डाम थिए। प्रहरीका अनुसार उनका श्रीमान सन्तोष थापाले गाउँका केही व्यक्तिहरूसँग ऋण लिएका थिए। पहिले जग्गाको कारोबार गर्ने उनको पछिल्लो समय कारोबारमा समस्या आएको थियो। त्यति बेला श्रीमती शारदाले पनि डिभोर्स गर्नलाई अदालतसम्म पुगेकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेत गएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएको एसपी सिलवालको भनाइ छ। केही दिन अघि पनि शारदाले आफूलाई श्रीमानले अपहरण गरेको भन्दै प्रहरी कहाँ जानकारी गराएकी थिइन्। आफूलाई सिस्नो पानीले हान्ने गरेको समेत उनले प्रहरीलाई बताएकी थिइन्। तर त्यसपछि उनको मोबाइल समेत अफ भएको थियो। उजुरी गलत रहेछ कि क्या हो भन्ने भइरहेको थियो। अरू माध्यमबाट बुझ्ने प्रयास गरिरहेका थियौँ। सिलवालले भने त्यति बेला उहाँकी दिदी आएर कुटपिट गरिरहेको भनेपछि म आफै त्यहाँ पुगेको थियो। सिन्धुलीका एक प्रहरी अधिकृतका अनुसार उनले अदालतमा गएर न्यायाधीश र अरूसँग भेटेर आफ्नो कुरा राख्ने बताएकी थिइन्। त्यसपछि श्रीमान सन्तोष समेतले अदालत परिसरबाटै आफूलाई अपहरण गरेर लगेको उनको भनाइ थियो। मैले काठमाडौँ जान्छु भनेर रोइ कराई गर्दा पनि जबरजस्ती भ्यानमा हालेर लगेका थिए उनले भनेकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र पछि गाउँ गाउँमा विकास पुगेर पनि त्यसको उपयोग गर्ने मानिसहरूको अभावमा आज गाउँ किन रित्तिँदैछ भन्ने कुराको चिन्ता गरेर यस समस्याको समाधान खोज्नुपर्ने बताएका छन्। मंगलबार सरस्वती बहुमुखी क्याम्पसको 65औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले गाउँमा विकासको उपभोग गर्ने मानिसको अभाव भएको भन्दै नीति निर्माण र शासन सत्तामा बस्नेहरूले यसतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताए। लोकतन्त्रपछि मुलुकको शिक्षा, सञ्चार, सडक, स्वास्थ्य र विद्युतीकरणको क्षेत्रमा भएको विकासका बावजुद त्यसको उपभोग गर्ने मानिसहरूको अभाव आज गाउँ किन रित्तिँदैछ। नीति निर्माण र शासन सत्तामा बस्ने लगायत सबैको चिन्ता आज यसैमा केन्द्रित हुनुपर्छ। उनी भने यति बेला म यस क्याम्पसको वार्षिक उत्सवमा उभिएर के भन्न चाहन्छु भने शिक्षा र रोजगारीका लागि दैनिक रूपमा हजारौं नेपाली युवाहरू ताती लागेर विदेशिने क्रम रोक्ने गरी रोजगार र सिपमूलक शिक्षा दिन जरुरी छ। कुनै पनि देशको शिक्षा त्यस देशको सामाजिक आर्थिक अवस्था र देशको आवश्यकता अनुरूप निर्धारण हुनुपर्नेमा उनको जोड थियो। बदलिदो परिस्थितिमा देश विकासमा टेवा पुर्याउने र विश्व बजारमा पनि प्रतिस्पर्धा हुन सक्ने शिक्षा नीति र कार्यक्रम आजको आवश्यकता रहेको उनको भनाइ छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले घरेलु मदिरा उत्पादनलाई उद्योगमा रूपान्तरण गरेर ब्रान्डिङ गर्नुपर्ने बताएका छन्। बुटोलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालको 11औं वार्षिक उत्सव उद्घाटन गर्दै उनले विदेशबाट वर्षेनी अर्बौं रुपियाँको मदिरा आयात हुने गरेको भन्दै आयात प्रतिस्थापन गर्न घरेलु मदिरालाई उद्योगबाट उत्पादन गरी गुणस्तरीय र ब्रान्डेड बनाउनु पर्ने बताएका थिए। घरेलु मदिरा उत्पादनलाई उद्योगमा रूपान्तरण गर्न सक्ने हो भने गाउँ घरमा हजारौं रोजगारी सिर्जना हुने र मानव स्वास्थ्यको जोखिम पनि कम हुने उनले बताए। हामी विदेशबाट सामान आयात गरेर बेच्ने र नाफा कमाउनेमा मात्रै सीमित भयौं। आफ्नै देशमा उत्पादन गरौं, रोजगारी सिर्जना गरौं भन्नेमा ध्यान छैन। श्री मुख्यमन्त्री चौधरीले भने मदिराकै कुरा गर्ने हो भने नेपालमा मगर, थारू लगायत जातिले घरेलु मदिरा उत्पादन गरिरहेका छन्। त्यसको ठूलो मात्रामा कारोबार पनि भएको छ तर करको दायरामा आएको छैन। गुणस्तरमा पनि प्रश्न छ। त्यसैले यसलाई उद्योगमा रूपान्तरण गरेर गुणस्तरीय र ब्रान्डेड मदिरा नेपालमै
बनाउन सकिन्छ। मुख्यमन्त्री चौधरीले घरेलु मदिरा उत्पादनलाई उद्योगमा रूपान्तरणका लागि निजी क्षेत्रसँग मिलेर अध्ययन गर्न प्रदेश सरकारले 8 करोड बजेट छुट्याएको भन्दै यसको सदुपयोग गर्न आग्रह गरेका थिए। विदेशी पर्यटकलाई विदेशी मदिरा नभई नेपालकै ब्रान्डेड मदिरा बेच्न सके विदेशी मुद्रा आर्जन हुने उनले बताएका थिए। जाजरकोट भूकम्पका 67,000 बढी लाभग्राही मध्ये मंगलबारसम्म 11,336 घर अव्यवस्थित आवास निर्माण सम्पन्न भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त विवरण अनुसार अन्य 10,118 घर निर्माणाधीन छन्। अहिले धमाधम अस्थायी आवासका लागि अनुदान बापतको रकम सम्झौता गरी बुझ्ने र घर निर्माण गर्ने क्रम जारी रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी दिए। उनका अनुसार जाजरकोटमा 5,202, रुकुम पश्चिममा 5,798, सल्यानमा 193, बझाङमा 13 र बाजुरामा 130 घर निर्माण सम्पन्न भइसकेका छन्। पोखरेलले मंगलबारसम्म केन्द्रबाट अस्थायी आवासका लागि 2 अर्ब 26 करोड रकम जिल्ला विपद व्यवस्थापन समितिमा पठाइसकेको जानकारी दिए। यसमध्ये 1 अर्ब 53 करोड रुपियाँ जिल्लाबाट स्थानीय तहमा पुगिसकेको छ। स्थानीय तहबाट प्रक्रिया पुगेका लाभग्राहीको खातामा भने 58 करोड 78 लाख रुपियाँ पठाइसकेको उनले बताएका छन्। अहिलेसम्म जाजरकोटमा 35,140, रुकुम पश्चिममा 23,608, सल्यानमा 1,730, बझाङमा 4,576 र बाजुरामा 2,729 गरी कुल 67,783 लाभग्राही कायम भएका छन्। समाचारको अन्त्यमा खेल खबर। डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेजर्सलाई 3-0 ले हराउँदै ललितपुर सिटी नेपाल सुपर लिग NSL को क्वालिफायरमा पुगेको छ। दशरथ रङ्गाशालामा भएको खेलमा ललितपुरलाई जिताउन इमोह इजेकेलले 2 तथा पापा इबोले 1 गोल गरे। इमोह इजेकेलले 36औं मिनेटमा गोल गर्दै ललितपुरलाई अग्रता दिलाएका थिए। पापा इबो केबेले हानेको प्रहार काठमाडौँका किपर अन्जन महर्जनले पूर्ण रूपमा क्लियर गर्न नसक्दा रिबाउन्डमा अनमार्क रहेका इमोहले गोल गरे। यस्तै 44औं मिनेटमा पापा इबो केभेले रिबाउन्ड बललाई गोल गर्दै अग्रता 2-0 बनाएका थिए। यसैगरी 52औं मिनेटमा इमोह इजेकेलले व्यक्तिगत दोस्रो गोल गर्दै ललितपुरलाई 3-0 को अग्रता दिलाए। इमोहले निखिल कदमको फ्रीकिक सदुपयोग गर्दै हेड मार्फत गोल गरेका थिए। 3-0 ले पछि परेको काठमाडौँका कप्तान अन्जन राई दोहोरो पहेँलो कार्ड पाउँदै 74औं मिनेटमा बाहिरेपछि काठमाडौँ झनै दबावमा परेको थियो। ललितपुरले NSL इतिहासमा चौथो खेलमा आएर काठमाडौँ विरुद्ध गोल गर्दै खेल जितेको हो। फाइनल प्रवेशका लागि क्वालिफायरमा अब ललितपुरले पोखरा थन्डरसँग बिहिबार खेल्नेछ। लिग चरणमा शीर्ष स्थानमा रहेको पोखरा पहिलो क्वालिफायरमा धनगढी FC सँग टाइब्रेकरमा पराजित भएको थियो। बिहिबारको खेलको विजेताले उपाधिका लागि शनिबार धनगढी FC सँग खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वच्छ ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।